Redmi Note 12 सिरिज चाहिँ लन्च भइसकेको छ इन्डियामा एन्ड यो फोन नेपालमा नै छिट्टै फेब्रुअरीसम्ममा लन्च हुने कुरा छ। आजको यो भिडियोमा चाहिँ हामी Redmi Note 12 Pro र Redmi Note 12 Pro Plus को बारेमा कुराकानी गर्नेछौँ। यसको मेन डिफरेन्सेस, सिमिलरिटिज एन्ड कुन चाहिँ तपाईले भ्यालु फर मनी हुनेवाला छ त्यो कुरा नै गर्नेछौँ। सो इफ यु लुक एट द स्पेक्स अफ Redmi Note 12 र Redmi Note 12 Pro Plus, तपाईले यसको मेजर डिफरेन्स चाहिँ यसको क्यामेरा र चार्जिङ स्पिडमा पाउनुहुन्छ। अदरवाइज फोनको अरु स्पेक्स चाहिँ अलमोस्ट सेम छ। सो यो दुईटै फोनको प्राइस डिफरेन्स हेर्नुहुन्छ भने पनि प्राइस डिफरेन्स पनि मजाकै छ। सो फोन किन्नु भन्दा अगाडि चाहिँ यो भिडियो चाहिँ मजाले हेरेर बुझेर मात्र किन्नु होला। सो सबैभन्दा सुरुमा चाहिँ मेन हाइप्ड क्यामेराको बारेमा कुरा गरौँ। Redmi Note 12 Pro Plus मा चाहिँ तपाईले रियर साइडमा चाहिँ 200 मेगापिक्सलको क्यामेरा सेटअप पाउनुहुन्छ, जसमा चाहिँ Samsungको नयाँ 200 मेगापिक्सलको आइसोसेल HPX सेन्सर युज गरेको छ। त्यसैगरी Redmi Note 12 Pro मा चाहिँ हामीले यहाँ 50 मेगापिक्सलको क्यामेरा सेन्सर देख्न पाउँछौँ, जहाँ चाहिँ Sony IMX766 सेन्सर युज गरिएको छ। दुईटै फोनको क्यामेरामा चाहिँ तपाईले यहाँ OIS को सपोर्ट पाउनुहुन्छ, जुन चाहिँ एउटा राम्रो कुरा हो। सो मसँग यो फोनहरू नभए नि मैले यहाँ केही सोर्सेसबाट Note 12 Pro र Note 12 Pro Plus बाट सुट गरेको इमेजेसहरू राखिदिएको छु। सो तपाईलाई चाहिँ ओभरअल आइडिया हुनेछ कि क्यामेरा क्वालिटी कस्तो छ भनेर। सो इमेजेसहरू हेर्दा चाहिँ मलाई क्यामेरा क्वालिटीमा त्यस्तो धेरै डिफरेन्स चाहिँ लागेन। लाइक सर्टेन कन्डिसनमा मात्र Note 12 Pro Plus को क्यामेराले Note 12 Pro लाई बिट गरिरहेको छ when it comes to details and dynamic range। नाइट इमेजेस चाहिँ Note 12 Pro को नै बेटर छ इन्स्टेड अफ Note 12 Pro Plus। Note 12 Pro Plus मा चाहिँ राम्रो नाइट इमेजेस क्याप्चर गर्न चाहिँ यसको डेडिकेटेड नाइट मोड नै अन गर्नुपर्ने हुन्छ। अदरवाइज चाहिँ रिजल्ट चाहिँ Redmi Note 12 Pro कै मलाई नाइट इमेजेस चाहिँ बेटर लाग्यो। नाउ टकिङ अबाउट यो फोनको अर्को मेजर डिफरेन्स यसको चार्जिङ स्पिड। Redmi Note 12 Pro मा चाहिँ तपाईले 67 वाटको फास्ट चार्जिङ पाउन सक्नुहुन्छ। त्यसैगरी Redmi Note 12 Pro Plus मा चाहिँ तपाईले यहाँ 120 वाटको चाहिँ फास्ट चार्जिङ पाउन सक्नुहुन्छ। दुईटै फोनमा चाहिँ तपाईले 5000 mAh को ब्याट्री पाउनुहुन्छ। सो फर अ नर्मल युजर लाइक मी 67 वाटको फास्ट चार्जिङ चाहिँ मोर देन इनफ हुन्छ जस्तो लाग्छ मलाई। सो तपाईलाई के लाग्छ त कमेन्ट नि गर्न सक्नुहुन्छ र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यस्तै कन्टेन्टको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। नाउ टकिङ अबाउट डिजाइन अफ द फोन, दुईटै फोनमा चाहिँ तपाईले यहाँ अलमोस्ट सिमिलर डिजाइन पाउनुहुन्छ। बट Redmi Note 12 Pro Plus चाहिँ अलि बढी प्रिमियम देखिन्छ। यहाँ चाहिँ तपाईले राउन्डेड कर्नर्सहरू युज गरेको देख्न पाउनुहुन्छ। एन्ड Redmi Note 12 Pro मा चाहिँ अलि बक्सी र शार्प एजेस वाला डिजाइन युज गरिएको छ। अब डिस्प्लेको कुरा गर्नु पर्दा चाहिँ दुईटै फोनमा चाहिँ तपाईले 6.67 इन्चको चाहिँ OLED प्यानल पाउन सक्नुहुन्छ, जसमा चाहिँ तपाईले 120 Hz रिफ्रेश रेट पाउन सक्नुहुन्छ। 240 Hz को चाहिँ यहाँ टच स्याम्पलिङ रेट दिएको छ र 10 बिट कलर डिस्प्ले हो यो। सो यो डिस्प्लेमा चाहिँ तपाईले डल्बी भिजन र HDR10+ को नि सपोर्ट पाउन सक्नुहुन्छ। अब परफर्मेन्स साइडको कुरा गर्नुहुन्छ भने चाहिँ यो दुईटै फोनमा चाहिँ तपाईले मिडियाटेकको डिमेन्सिटी 1080 5G चिपसेट पाउन सक्नुहुन्छ। सो परफर्मेन्स एक्सपेक्टमा चाहिँ त्यस्तो मेजर डिफरेन्स केही नै छैन। यो दुईटै फोनमा चाहिँ तपाईले 12GB सम्मको चाहिँ LPDDR4X र्याम र 256GB सम्मको चाहिँ तपाईले UFS 2.2 स्टोरेज पाउन सक्नुहुन्छ। सो एटलिस्ट यहाँ चाहिँ तपाईले LPDDR5 र्याम और UFS 3.1 स्टोरेज दिएको भए चाहिँ अझै बेटर हुन्थ्यो। सो ओभरअल हेर्नु पर्दा चाहिँ मलाई Redmi Note Pro Plus भन्दा चाहिँ Redmi Note Pro अझै भ्यालु फर मनी लाग्यो। सो 200 मेगापिक्सल भनेर चाहिँ धेरै हाइप गरे नि यसले त्यस्तो आउटस्ट्यान्डिङ रिजल्ट्स चाहिँ दिन सकेन। एन्ड स्टिल 67 वाट फास्ट चार्जिङ चाहिँ मोस्ट अफ द युजर्सको लागि चाहिँ मोर देन इनफ हुन्छ। सो नो डाउट Redmi Note 12 Pro चाहिँ बेस्ट भ्यालु फर मनी छ। सो we will suggest you to buy Redmi Note 12 Pro instead of Redmi Note 12 Pro Plus and save some extra cash. So I hope तपाईहरुलाई यो भिडियो बेनिफिशियल भयो होला। सो भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब सबै कुरा गरिदिनु होला र म भेट्छु तपाईहरुलाई एउटा अर्को नयाँ भिडियोमा। थ्यांक्स फर वाचिङ, सी यू इन द नेक्स्ट भिडियो।